आजको यस भिडियो रहनेछ प्लान्ट फिजियोलोजीको बारेमा। प्लान्ट फिजियोलोजी जुन चाहिँ हामी क्लास 12 को बायोलोजी, Bsc.Ag, Isc.Ag र डिप्लोमा इन प्लान्ट साइन्समा अध्ययन गर्ने गर्दछौँ। प्लान्ट फिजियोलोजी अन्तर्गत चाहिँ हामी के पढ्छौँ त भन्दाखेरि वाटर रिलेसन जस्तै डिफ्युजन, ओस्मोसिस, एसेन्ट अफ स्याप र ट्रान्सपिरेसन, जसको बारेमा चाहिँ ब्रिफमा हामीले स्टडी गर्नेछौँ। सबभन्दा सुरुमा हामीले प्लान्ट फिजियोलोजीलाई स्टार्ट गर्नुभन्दा अगाडि व्हाट इज फिजियोलोजी, फिजियोलोजी के हो, यसको मिनिङ र डेफिनेसन जानुपर्ने हुन्छ। फिजियोलोजी भनेको लाइफ प्रोसेस हो, लाइफ प्रोसेस। फिजियोलोजी भनेको लाइफ प्रोसेस हो एन्ड प्लान्ट को लाइफ प्रोसेस को स्टडीलाई प्लान्ट फिजियोलोजी भनिन्छ। प्लान्ट फिजियोलोजी भनेको चाहिँ के त, प्लान्ट को लाइफ प्रोसेस अफ प्लान्ट भनेको चाहिँ के हो त, प्लान्ट फिजियोलोजी हो। प्लान्ट फिजियोलोजी चाहिँ जिन फर्नेलले 1552 जिन फर्नेलले 1552 मा चाहिँ प्रतिपादन गरेका थिए है। जसको मिनिङ चाहिँ जिन फर्नेलले के भनेको थियो त, नेचुरल नलेज भनेर, नेचुरल नलेज भनिएको थियो भने प्यालेडियन 1927 को अनुसार चाहिँ एम अफ प्लान्ट फिजियोलोजी भनेको के हो त, टु गेन कम्प्लिट एन्ड थोरो नलेज अफ द फेनोमेना एकरिङ इन प्लान्ट। प्लान्टमा जुन फेनोमेना हुन्छ जसको बारेमा चाहिँ थोरो र कम्प्लिट नलेज गेन गर्नु पर्छ भन्ने कुरा चाहिँ प्यालेडियनले 1927 मा के भनेका थिए भने प्लान्ट फिजियोलोजी थ्रु चाहिँ कम्प्लिट तथा थोरो नलेज चाहिँ प्लान्टमा पर्छ भन्ने कुरा। प्लान्टमा के अरे कम्प्लिट र थोरो नलेज चाहिँ प्लान्टको बारेमा हुनुपर्छ भन्ने कुरा चाहिँ प्यालेडियनले 1927 मा भनेका थिए भने अब त्यस्तै फन्डामेन्टल इन्भेस्टिगेसन अफ प्लान्ट फिजियोलोजी have helped us a lot in improving way and method of propagating, handling and harvesting of economically important plants। भनेको प्लान्ट फिजियोलोजीको इन्भेस्टिगेसनको कारण के भएको छ त भन्दाखेरि मेथड अफ प्रोपागेसन, ह्यान्डलिङ, हार्भेस्टिङ जुन प्लान्टको हुन्छ, इकोनोमिकल प्लान्ट्स, इम्पोर्टेन्ट प्लान्ट्सको, त्यो चाहिँ प्लान्ट फिजियोलोजीबाट गर्न सकिन्छ भन्ने कुरा चाहिँ अध्ययन भएको थियो। त्यस्तै वाटर रिलेसनको कुरा गर्ने हो भने वाटर रिलेसन वाटर रिलेसन भनेको चाहिँ लिक्विड लाइफ भनिन्छ। के भनिन्छ? वाटर रिलेसन भनेको लिक्विड लाइफ भनिन्छ। वाटर रिलेसन भनेको यो चाहिँ एउटा इम्पोर्टेन्ट मेजर कम्पोनेन्ट, यो चाहिँ के हो त,
important chemical component component जो चाहिँ कहाँ हुन्छ त प्रोटोप्लाज्ममा हुन्छ प्रोटोप्लाज्ममा चाहिँ के हुन्छ त लिक्विड लाइफ हुन्छ जो चाहिँ के हो त इम्पोर्टेन्ट केमिकल कम्पोनेन्ट हो प्रोटोप्लाज्ममा चाहिँ कति पर्सेन्ट लिक्विड लाइफ हुन्छ भन्दा 70 to 90%. 90% चाहिँ के हुन्छ त लिभिङ म्याटर भनेको एक्टिभ सेलहरू हुन्छ अब त्यस्तै वाइ वाटर इज इसेन्शियल फर लाइफ जेनरली वाटर इज इसेन्शियल फर लाइफ जस्तै प्लान्ट लाइफमा वाटर किन इम्पोर्टेन्ट छ त इम्पोर्टेन्स अफ वाटर है इन लाइफ अफ प्लान्ट्स के हो त भन्दा वाटर constitutes 70 to 90% of the protoplasm भनेको प्रोटो जुन प्लाज्म छ त्यसमा 70 देखि 90% के हुन्छ त वाटर हुन्छ यदि वाटर छैन भने वाटरको प्रेजेन्टमा यो प्रोटोप्लाज्म के हुन्छ त एक्टिभ हुन्छ इन एब्सेन्स अफ वाटर प्रोटोप्लाज्ममा एब्सेन्स अफ वाटर यसको मतलब इनएक्टिभ हुन्छ प्रोटोप्लाज्म है इभन डेड जसलाई डेड पनि भन्छ यसमा डेड कम्पोनेन्ट डेड हुन्छ यसमा चाहिँ के हुन्छ त एक्टिभ हुन्छ भने वाटर इज युज एज अ र मेटेरियल फर फुड प्रोडक्सन इन फोटोसिन्थेसिस प्लान्टमा चाहिँ फुड प्रोडक्सनमा के छ त वाटर इम्पोर्टेन्स छ water important in plant why food production in plant जसलाई के भन्छ फोटोसिन्थेसिस फोटोसिन्थेसिसमा के आवश्यक पर्छ त वाटर आवश्यक पर्छ त्यसले इम्पोर्टेन्ट छ वाटरले डिस्पर्सन मिडियाको काम पनि गर्छ वाटरले डिस्पर्सन मिडियाको काम गर्छ अर्ग्यानिक जुन कम्पाउन्ड छ प्रोटोप्लाज्ममा के हुन्छ त ट्रान्सफर अर्ग्यानिक जुन कम्पाउन्डहरू छन् कम्पाउन्ड र कम्पोनेन्ट अफ प्रोटोप्लाज्ममा भएको अर्ग्यानिक कम्पाउन्डहरूले चाहिँ डिस्पर्सन मिडियाको रूपमा काम गर्दछ भने वाटर मेन्टेन द टर्बिडिटी अफ सेल एन्ड देयर अर्गेनेल्स यसले के गर्छ मेन्टेन्स टर्बिडिटी अफ सेल्स सेलको टर्बिडिटी मेन्टेन गर्छ त्यस्तै अर्को के गरेर act as a solvent for metabolic reactants solvent को रूपमा काम गर्छ solvent for metabolic reactant र वाटर ले solvent साथसाथै carrier of many substance carrier को रूपमा पनि काम गर्छ carrier of many substance in plants त्यो बाहेक change in turgor pressure of the plant change in turgor pressure of cell को turgor जुन
प्रेसर छ त्यसलाई पनि चेन्ज गर्ने काम गर्दछ भने साथसाथै वाट न्युट्रिएन्ट एब्जर्प्सनमा पनि इम्पोर्टेन्स न्युट्रिएन्ट र important role in the species composition and distribution of a plant. Species composition. Species composition and distribution of plants. त्यस्तै डिफ्युजन को बारेमा अध्ययन गरौँ अब। डिफ्युजन वाटर रिलेसनमा डिफ्युजन प्लान्ट फिजियोलोजी अन्तर्गत डिफ्युजन भनेको चाहिँ के हो त भन्दाखेरि molecule or ion or substance have a tendency to move from region of higher concentration to lower concentration until they get evenly distributed throughout the available space. जतिसम्म अभाइलेबल स्पेस छ मोलिक्युल तथा आयनहरुमा चाहिँ त्यस्तो टेन्डेन्सी हुन्छ कि तिनीहरु चाहिँ हायर कन्सन्ट्रेसनबाट लोअर कन्सन्ट्रेसन तिर चाहिँ इभनली डिस्ट्रिब्युट नहुन्जेलसम्म चाहिँ के गर्छन् तिनीहरु मुभ गर्दछन् भने त्यसलाई डिफ्युजन भनिन्छ। त्यस्तै मुभमेन्ट भनेको के को कारणले गर्दा हुन्छ त डिफ्युजनमा भन्दा ड्यू टु द मोलिक्युल or ion are in state of constant motion किनकि मोलिक्युल तथा आयन्सहरु चाहिँ के हुन्छन् त आयन्स एन्ड मोलिक्युल के हुन्छन् त कन्स्ट्यान्ट मोसनमा हुन्छन् जसको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त मोलिक्युल्स र आयनको मुभमेन्ट हुन्छ भनेको डिफ्युजनमा के हुँदो रहेछ त मोलिक्युल जसको हायर कन्सन्ट्रेसन छ त्यो के गर्छ त लोअर कन्सन्ट्रेसन तिर चाहिँ मुभ गर्दछ कतिखेरसम्म भन्दा अन्टिल दे इभेनली डिस्ट्रिब्युटेड अन अभाइलेबल स्पेस जहाँसम्म चाहिँ अभाइलेबल स्पेस छ त्यसमा भने एक फर एक्जाम्पलको रूपमा जस्तै बोतलमा भएको परफ्युम जब ओपन गर्छौं एउटा कर्नर बडा रुमको भने यो चाहिँ के छ थ्रु आउट पुरै रुममा के हुन्छ त स्प्रेड हुन्छ। त्यस्तै ड्रप अफ इङ्क यदि हामीले पेपरमा स्पिल गर्यो भने चाहिँ के गर्छ त्यो पुरै फैलिएर जान्छ। जस्तै रेट अफ डिफ्युजन केमा डिपेन्ड गर्छ भन्दा कन्सन्ट्रेसन अफ मोलिक्युल रेट अफ डिफ्युजन रेट केमा डिपेन्ड गर्छ त रेट अफ डिफ्युजन कन्सन्ट्रेसन अफ मोलिक्युलको कन्सन्ट्रेसनमा डिपेन्ड गर्दछ। अनि रेट अफ डिफ्युजन इज अल्सो डिपेन्ड अपन द डेन्सिटी अफ मोलिक्युल अथवा डेन्सिटी अफ डिफ्युजिङ मिडियममा के गर्छ त भर पर्दछ है किनकि molecule of the diffusion medium offer resistance to diffusing particle यो डिफ्युजिङ मिडियम को जुन रेसिस्टेन्स हुन्छ यो डिफ्युजिङ पार्टिकलमा हुन्छ केमा हुन्छ त डिफ्युजिङ पार्टिकल्समा हुन्छ। डिफ्युजिङ पार्टिकलमा के हुन्छ त रेसिस्टेन्स हुन्छ त्यसैले कन्सन्ट्रेसन अफ मोलिक्युलले गर्दा रेट अफ डिफ्युजनमा परिवर्तन हुन्छ। डेन्सिटी अफ डिफ्युजिङ मिडियमले चाहिँ रेसिस्टेन्स प्रोभाइड गर्छ केलाई डिफ्युजिङ पार्टिकललाई। आयन्स तथा मोलिक्युल्सहरु चाहिँ के गर्दछन् मुभ गर्छन् कारण के त
किनकि यिनीहरू कन्स्ट्यान्ट मोसनमा हुन्छन् भने नर्मल प्रेसरमा नर्मल टेम्परेचरमा चाहिँ के हुन्छ डेन्सिटी इज ग्रेटर इन सलिड नर्मल प्रेसर र नर्मल टेम्परेचरमा के हुन्छ त नर्मल प्रेसर तथा नर्मल टेम्परेचरमा चाहिँ सलिडमा के हुन्छ त सलिड हैज हाई डेन्सिटी नर्मल प्रेसर र टेम्परेचरमा सलिड जुन सब्स्टान्स छ यसमा हाई के हुन्छ त डेन्सिटी हुन्छ भने लिक्विडमा के हुन्छ त लिस्ट डेन्सिटी हुन्छ है भने ग्यासमा के हुन्छ ग्यासको केसमा डिफ्युजन जुन चाहिँ एकदमै र्यापिड हुन्छ ग्यासको केसमा के हुन्छ त ग्यासको केसमा र्यापिड डिफ्युजन हुन्छ तर सलिडको केसमा के हुन्छ त डिफ्युजन स्लो हुन्छ अब डिफ्युजन के मा चाहिँ इन्डिपेन्डेन्ट छ त भन्दा इन्डिपेन्डेन्सको कुरा गर्ने हो भने एउटा मात्र सब्स्टान्समा इन्डिपेन्डेन्ट डिफ्युजन इन्डिपेन्डेन्ट भनेको चाहिँ presence of other substance भनेको one substance is independent of the presence of other substance जसमा in a diffusion system two or more than two types of substance diffuse at a time independently दुई या दुई भन्दा बढी सब्स्टान्सहरु चाहिँ डिफ्युज हुन्छ इन्डिपेन्डेन्टली two or more than two substance के हुन्छ त डिफ्युज इन्डिपेन्डेन्टली डिफ्युज हुन्छन् अकॉर्डिंग टू देयर पार्टिकल प्रेशर जसलाई के भनिन्छ इन्डिपेन्डेन्ट डिफ्युजन पनि भनिन्छ भने phenomenon of independent diffusion is a great of importance in plant किनकि loss of water vapor intake of carbon dioxide and output of oxygen are carried out by diffusion through the stomata of the leaf भनेको प्लान्ट को केसमा वाटर भ्यापोर को लस कार्बन डाइअक्साइड को इन्टेक अक्सिजन को रिलीज भनेको प्लान्ट को लीफ को स्टोमाटा थ्रु चाहिँ कुन प्रोसेसबाट हुन्छ त डिफ्युजन प्रोसेसबाट हुन्छ जस्तै फिगरमा के देख्न सकिन्छ कपर सल्फेट क्रिस्टल छ बीकर कन्टेनिङ वाटर यसमा यो वाटर भयो यो चाहिँ कपर सल्फेट को क्रिस्टल छ भने के छ त स्लोली डिजल्भ हुन्छ कपर सल्फेट चाहिँ वाटरमा किनकि इट्स मोलिक्युल मुभ फ्रम हायर कन्सन्ट्रेसन टु लोअर कन्सन्ट्रेसन भनेको कपर सल्फेट को हायर कन्सन्ट्रेसनबाट वाटरमा चाहिँ लोअर कन्सन्ट्रेसनमा चाहिँ मोलिक्युलहरु चाहिँ के हुन्छ त स्लोली यिनीहरु चाहिँ के हुन्छ डिफ्युज हुन्छन् जसको कारणले गर्दाखेरि इन्टेन्स ब्लू कलर चाहिँ फाइनली के हुन्छ त देखा पर्दछ ब्लू कलर देखा पर्दछ त्यस्तै significance of diffusion significance के हो त डिफ्युजन को भन्दा इन ट्रान्सपिरेसन को केसमा वाटर भ्यापोर इज लस्ट फ्रम द एक्सपोज एरियल पार्ट अफ द प्लान्ट बाइ डिफ्युजन भनेको ट्रान्सपिरेसन हुन्छ
प्लान्ट को कहाँबाट एरियल पार्ट्सबाट डिफ्युजिङ अथवा डिफ्युजन प्रोसेसबाट एक्सचेन्ज अफ अक्सिजन एन्ड कार्बन डाइअक्साइड ड्युरिङ फोटोसिन्थेसिस एन्ड रेस्पिरेसन टेक्स प्लेस बाई डिफ्युजन भनेको फोटोसिन्थेसिस रेस्पिरेसन पनि के हुन्छ त डिफ्युजन प्रोसेसबाट हुन्छ जसमा फोटोसिन्थेसिसमा कार्बन डाइअक्साइड लिन्छ अक्सिजन फाल्छ रेस्पिरेसनमा अक्सिजन लिन्छ कार्बन डाइअक्साइड फाल्छ जो चाहिँ डिफ्युजन प्रोसेसबाट हुन्छ भने अर्को छ अस्मोसिस पनि के हो त डिफ्युजन प्रोसेस नै हो जसमा ओन्ली द सल्भेन्ट इज अलाउड टु डिफ्युज अस्मोसिस पनि डिफ्युजन नै हो किनकि अस्मोसिस ओन्ली allowed to solvent to diffuse यो पनि यसको सिग्निफिकेन्स हो त्यसै डिफ्युजन भनेको इज एन इफेक्टिभ मिन्स अफ ट्रान्सपोर्ट अफ सब्सटेन्स इफेक्टिभ means of transport of substance passive uptake को बेला है passive uptake of salts को passive uptake को बेला के हुन्छ त ions are absorbed by the process of diffusion भनेको passive uptake को बेला salt को ions हरु चाहिँ के हुन्छ त डिफ्युज हुन्छ बाइ व्हाट डिफ्युजन कहिले प्यासिभ अपटेकको बेला सल्ट्समा भएको आयनहरु चाहिँ डिफ्युज हुन्छ बाइ डिफ्युजन प्रोसेस फ्याक्टर एफेक्टिङ डिफ्युजन भनेको टेम्परेचर भयो रेट अफ डिफ्युजन increase with temperature factor affecting diffusion भनेको एक टेम्परेचर बढ्दा के हुन्छ त रेट अफ डिफ्युजन बढ्छ भने टेम्परेचर घट्दा के हुन्छ त डिफ्युजन रेट घट्छ किनकि टेम्परेचर बढ्दाखेरि के हुन्छ त काइनेटिक एनर्जी अफ डिफ्युजिङ मोलिक्युल के हुन्छ त बढ्छ काइनेटिक एनर्जी मोलिक्युलको बढ्यो भने रेट अफ डिफ्युजन के हुन्छ त बढ्छ टेम्परेचर राइज इन टेम्परेचर अफ डिफ्युजिङ मोलिक्युल राइज इन टेम्परेचर के हुन्छ काइनेटिक एनर्जी जो छ इन्क्रिज हुन्छ जसको कारणले गर्दा के हुन्छ त डिफ्युजन बढ्छ भने फल इन टेम्परेचर काइनेटिक एनर्जी जुन छ के हुन्छ घट्छ डिक्रिज हुन्छ मोलिक्युलको जसको कारणले के हुन्छ त डिफ्युजन घट्छ लो डिफ्युजन हुन्छ भने डेन्सिटी अफ मिडियम ग्रेटर द डेन्सिटी अफ मिडियम स्लो द रेट अफ डिफ्युजन डेन्सिटी अफ मिडियम अर्को फ्याक्टर भनेको डेन्सिटी अफ मिडियम higher the density lower the diffusion lower the density higher the diffusion rate higher density lower diffusion lower density higher
डिफ्युजन अफ मोलिक्युल्स। त्यस्तै अर्को छ डेन्सिटी अफ डिफ्युजन पार्टिकल। अर्को भर पर्ने फ्याक्टर भनेको के छ डेन्सिटी अफ डिफ्युजिङ पार्टिकल। डिफ्युजिङ पार्टिकल rate of diffusion of gas is inversely proportional to the square root of their density. Then rate of diffusion gas छ यो चाहिँ के छ त इन्भर्सली प्रोपोर्सनल छ केसँग इन्भर्सली प्रोपोर्सनल टु square root of their density. Rate of diffusion भनेको इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर रुट अफ देयर डेन्सिटी अफ डिफ्युजिङ पार्टिकल, जसलाई ग्राम्स ल पनि भनिन्छ। भने अब लागौँ अस्मोसिस को डिटेल स्टडी तर्फ। अस्मोसिस प्लान्ट फिजियोलोजीमा अर्को हामीले अध्ययन गर्ने भनेको अस्मोसिस। के हो त अस्मोसिस भनेको? अस्मोसिस भनेको स्पेशल टाइप अफ डिफ्युजन हो। के हो यो? स्पेशल टाइप अफ डिफ्युजनलाई चाहिँ के भनिन्छ? अस्मोसिस भनिन्छ। भने जसमा चाहिँ के हुन्छ मुभमेन्ट अफ वाटर थ्रु अ सेमी पर्मिएबल मेम्ब्रेन। मुभमेन्ट अस्मोसिसमा के हुन्छ? मुभमेन्ट अफ वाटर फ्रम द सेमी पर्मिएबल मेम्ब्रेन। वाटर को मुभमेन्ट के हुन्छ त सेमी पर्मिएबल मेम्ब्रेनबाट हुन्छ। अस्मोसिसमा सेमी पर्मिएबल भनेको डिफरेन्शियली पर्मिएबल मेम्ब्रेन हो। मुभमेन्ट अफ मोलिक्युल टेक्स प्लेस फ्रम द रिजन अफ हायर कन्सन्ट्रेसन अफ वाटर टु द रिजन अफ लोवर कन्सन्ट्रेसन अफ वाटर। भनेको यसमा चाहिँ मोलिक्युलको मुभमेन्ट के हुन्छ त मोलिक्युल मोलिक्युलको मुभमेन्ट भनेको के हुन्छ त हायर कन्सन्ट्रेसन अफ वाटर, हायर कन्सन्ट्रेसन अफ वाटर टु के हुन्छ त लोवर कन्सन्ट्रेसन अफ वाटर हुन्छ थ्रु द सेमी पर्मिएबल मेम्ब्रेन अन्टिल द इक्विलिब्रियम। भनेको कति बेरसम्म मुभमेन्ट हुन्छ? अन्टिल द इक्विलिब्रियम। इक्विलिब्रियम नहुन्जेलसम्म चाहिँ के हुन्छ त मोलिक्युल वाटर मोलिक्युलको चाहिँ हायर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसनतिर के हुन्छ त मुभमेन्ट हुन्छ। अस्मोसिस भनेको चाहिँ के पनि भनिन्छ? मुभमेन्ट अफ वाटर अर सल्भेन्ट फ्रम इट्स हायर केमिकल पोटेन्सियल टु लोवर केमिकल पोटेन्सियल। अस्मोसिसलाई के पनि भनिन्छ अरे? अस्मोसिस भनेको चाहिँ दी मुभमेन्ट अफ वाटर भनेको सल्भेन्ट फ्रम इट्स हायर केमिकल
potential to its lower potential through a semi-able membrane. The free energy per mole of any substance is in a chemical system is referred to its chemical potential भनेर भनिएको छ भने अब सेमी पर्मिएबल मेम्ब्रेन भनेको त्यस्तो मेम्ब्रेन जसले चाहिँ सेमी पर्मिएबल मेम्ब्रेन है सेमी पर्मिएबल मेम्ब्रेन भनेको त्यस्तो मेम्ब्रेन जसले चाहिँ के गर्छ त एलो वाटर टु पास भनेको एलो वाटर टु पास तर के गर्छ होल्ड्स लार्ज solute particle यसलाई चाहिँ के भन्छ सेमी पर्मिएबल मेम्ब्रेन जस्तै मेम्ब्रेन को रूपमा एक्जाम्पल हेर्ने भने प्लाज्मा मेम्ब्रेन एग मेम्ब्रेन त्यस्तै पार्चमेन्ट पेपर र फिश ब्लाडर एनिमल ब्लाडर फिश एन्ड एनिमल ब्लाडरले पनि के को काम गर्दछ त सेमी पर्मिएबल मेम्ब्रेनको रूपमा काम गर्दछ अब अस्मोसिसको टाइप्स हेरौँ अस्मोसिसको टाइप्स है त टाइप अफ अस्मोसिसको टाइप्समा दुई किसिमको अस्मोसिस छ अस्मोसिस टाइप्स अन्तर्गत एक्जो अस्मोसिस र अर्को छ इन्डो अस्मोसिस एक्जो अस्मोसिस भनेको के हो त एक्जो अस्मोसिस भनेको a living plant cell is placed in a solution having higher osmotic pressure than that of the cell sap. The water molecule move outward from the cell. भनेको जब लिभिङ प्लान्ट सेल चाहिँ सल्युसनमा हालिन्छ जसमा हायर चाहिँ अस्मोटिक प्रेसर छ सल्युसन मानिलिउँ यो सल्युसन हो जसमा चाहिँ के छ त हाई अस्मोटिक प्रेसर छ अब हामीले यसमा के हाल्दैछौँ लिभिङ प्लान्ट सेल चाहिँ हामीले कहाँ हाल्यौँ हायर अस्मोटिक प्रेसरमा हाल्यौँ हाइपरटोनिक सल्युसन जसलाई भन्छ देन द्याट अफ द सेल स्याप वाटर मोलिक्युल के गर्छ त अब यसमा मुभ आउटवर्ड भनेको यसमा भएको वाटर मोलिक्युलहरु के गर्दा वाटर मोलिक्युल बाहिर निक्लिन थाल्दछ मुभ आउटवर्ड भने यसको
इन्फ्लुएन्स यसलाई एफेक्ट केले गरिरहेको छ त भन्दाखेरि इन्फ्लुएन्स अफ द कन्सन्ट्रेसन सल्युसन जसलाई के इन्फ्लुएन्स गरिरहेको छ मुभमेन्ट आउटसाइड भनेको कन्सन्ट्रेसन अफ सल्युसन त्यसलाई एफेक्ट गरिरहेको छ त कन्सन्ट्रेसन अफ सल्युसन जसलाई के भनिन्छ एक्जो अस्मोसिस हायर अस्मोटिक प्रेसरमा जब लिभिङ प्लान्ट्सलाई हाल्छौँ त्यस पछाडि के हुन्छ त मुभमेन्ट हुन्छ वाटर मोलिक्युलको आउटवर्ड फ्रम द सेलबाट के हुन्छ त आउटवर्ड मुभमेन्ट हुन्छ भने यसलाई के भनिन्छ त एक्जोस्मोसिस अर्को छ हामीसँग इन्डोअस्मोसिस भनेको चाहिँ अस्मोटिक इन्ट्री अफ वाटर इनसाइड द सेल यसमा चाहिँ के हुन्छ त अस्मोटिक इन्ट्री हुन्छ अफ के को वाटर कहाँ इनसाइड द सेलभित्र चाहिँ के हुन्छ त बाहिर होइन अब वाटरको मुभमेन्ट के हुन्छ त भित्रपट्टि हुन्छ when it is placed in the hypotonic solution कस्तो सोल्युसनमा hypotonic solution भने solution having a low osmotic potential अथवा low concentration in comparison to the other is said to be hypotonic solution जसको low osmotic potential solution जसको लो अस्मोटिक पोटेन्शियल छ त्यसलाई के भन्छ त हाइपोटोनिक सल्युसन भनिन्छ भने सल्युसन जसको हाई अस्मोटिक पोटेन्शियल हुन्छ यसलाई के भन्छ त हाइपरटोनिक सल्युसन भनिन्छ है त भने सल्युसन ह्याभिङ द सेम अस्मोटिक पोटेन्शियल भनेको आइसोटोनिक सल्युसन ह्याभिङ सेम अस्मोटिक पोटेन्शियल सिएललाई के भने त आइसोटोनिक सल्युसन भनिन्छ है त अहिलेलाई यति नै अब नेक्स्ट क्लासमा हामी प्लान्ट फिजियोलोजी अन्तर्गत एसेन्ट अफ स्यापको बारेमा अध्ययन गर्नेछौँ कृपया यो भिडियोलाई चाहिँ के गर्नु होला सब्स्क्राइब गर्नु होला र नोटिफिकेसन आउनसाथ एसेन्ट अफ स्यापको बारेमा हजुरहरूले जानकारी पाउनुहुनेछ है त धन्यवाद।